ओके, कसैलाई केही प्रब्लम छ भने मलाई सोध्ने है त। ओके, सो लास्ट टाइम हामीले क्वेसन नम्बर 1 सम्म मात्र सकेको थियौँ है। सो मैले 3, 4 र 5 चाहिँ नि तिमीलाई होमवर्क दिएको थिएँ, राइट? ओके, सो 5 मा नि कन्फ्युजन सायद कसैलाई पनि कन्फ्युजन छैन होला है क्वेसन नम्बर 5 मा। सो लेट्स गो टु द क्वेसन नम्बर 7। सो मैले अहिले 6 लाई लिभ गरेँ। नम्बर 7 मा चाहिँ यो क्वेसनहरू दिएको छ, 20 वटा आइटम्स। स्टार्ट गरौँ है त। ओके, सबैभन्दा फर्स्टमा ट्रायल ब्यालेन्स अफ, हामीलाई ट्रायल ब्यालेन्स प्रिपेयर गर भनेको छ, डेट पनि दिएको छैन हामीलाई, अर्गनाइजेसनको नेम पनि दिएको छैन। सो ट्रायल ब्यालेन्स अफ ड्यास ड्यास एज अन ड्यास ड्यास। सो यो फर्मेट राम्रोसँग कम्प्लिट हुने गरेर बनाउनु पर्यो हामीले। सो 7 नम्बर। सो फर्स्टमा क्यापिटल। क्यापिटल भनेको के हो? क्रेडिट कसरी भन वर्ड? ओके, क्रेडिट किन क्रेडिट भयो यो? क्यापिटल किन क्रेडिट भयो? मनी इन्भेस्ट गरेको द क्रेडिट है त। सो यो क्यापिटल मात्र यस्तो एउटा आइटम हो जुन चाहिँ नि सिङ्गै केमा पर्छ? क्रेडिट आइटममा पर्छ, क्रेडिट कोलममा पर्छ। द्याट्स वाइ क्यापिटल इज क्रेडिट। सो सेकेन्ड इज रेन्ट। व्हाट डु यु मिन बाइ रेन्ट? डेबिट रेन्ट केमा पर्छ? वाइ रेन्ट इज डेबिट? because we give money cash to others. It means that expenses happen. Expense app. Okay, third point is machineries and plant. So machineries and plant भनेको के हो भने बेसिकली कुनै पनि अर्गनाइजेसनमा काम गर्ने भनेपछि त्यहाँ मेसिनहरू हुनुपर्छ, प्लान्ट्सहरू, मेसिनरी एन्ड प्लान्ट्सहरू हुनुपर्छ, डिफ्रेन्ट एकोमोडेट गर्ने सामानहरू हुनुपर्छ, राइट? हो, त्यो कामलाई, अफिसभित्रको कामलाई स्मुथ वेले ह्यान्डल गर्नको लागि हामीलाई यो कुराहरू रिक्वायर्ड हुनुपर्छ। सो एउटा अर्गनाइजेसनभित्र मेसिन हुनु, कम्प्युटर हुनु, भेहिकल्सहरू हुनु, त्यो भनेको के हो? त्यो अर्गनाइजेसनको एसेट हो। सो मेसिनरी एन्ड एसेट्स अथवा भेहिकल्सहरू, बिजनेस प्रिमाइसेसको कुरा आउँछ भने त्यो सबै कुरा के अन्तर्गत पर्छ भने एसेट्स अन्तर्गत पर्छ, र एसेट्स सिधै गएर ट्रायल ब्यालेन्सको डेबिट कोलममा हुन्छ। इज द्याट क्लियर अल अफ यु? ओके, सो बिल्स रिसिभेबल। So, Ms. Shrisa Thapa, can you tell me what do you mean by bills receivable? Bills receivable के हो र यो कुन चाहिँ कोलममा पर्छ? डेबिट कोलममा पर्छ कि क्रेडिट कोलममा पर्छ? मैम बिल्स रिसिभेबल भनेको चाहिँ पाउनु पर्ने, बिल पाउनु पर्ने, एन्ड यो चाहिँ डेबिट साइडमा हुन्छ। गुड। बिल्स रिसिभेबल भनेको हामीले रिसिभ गर्नुपर्ने, किनभने रिसिभ केही कुरा हामी कतैबाट रिसिभ गर्नुपर्ने छ भने हामीले त्यसलाई केमा काउन्ट गर्छौँ? त्यो भनेको हाम्रो एसेटमा काउन्ट गरेर आउँछ। बुझ्यो है सबैजनाले? ओके, सो फिफ्थ पोइन्ट इज बिजनेस प्रिमाइसेस। सो बिजनेस प्रिमाइसेस भनेको चाहिँ बिजनेसको एरिया, बिजनेसको सराउन्डिङ। सो त्यो पनि के भयो? एसेट भयो। सो इट गोज अन दि डेबिट साइड। इन्ट्रेस्ट भनेको ब्याज हो। यहाँ सुन है, इन्ट्रेस्ट, डिस्काउन्ट, कमिसन हो, यस्तो कुराहरू, मतलब इन्ट्रेस्ट, डिस्काउन्ट, कमिसन मात्र दिएको छ भने बिचमा अरू कुनै पनि दिएको छैन भने डेबिट, क्रेडिट अथवा डिस्काउन्ट रिसिभ्ड, इन्ट्रेस्ट रिसिभ्ड, इन्ट्रेस्ट अलाउड, यस्तो कुनै पनि कुराहरू त्यहाँ मेन्सन गरिदिएको छैन भने त्यो पनि सिधै एक्सपेन्सेस भयो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। बुझ्यो है सबैजनाले? ओके, सो इट गोज अन डेबिट साइड. So, seventh one is opening stock. So, can you tell me, Mr. Chris Shrestha? Can you unmute your mic? Chris? Yes, ma'am. Okay. Yes, ma'am. So, opening stock के मा जान्छ होला? Opening stock debit, ma'am. Why? Ma'am, asset भएर. Very good. So, cash in hand? Debit. Very good. Good. Books and stationery. Books and stationery के मा जान्छ? Debit. डेबिट। बुक्स एन्ड स्टेसनरी डेबिट हो, किनभने यो भनेको यसले चाहिँ नि खर्चलाई इन्डिकेट गर्छ। सिमिलरली 10 नम्बरमा पर्चेज छ। सो पर्चेज भनेको किन्नु, किन्दाखेरि के भयो त? पैसा गयो हातबाट र सामान हामीलाई आयो। इट मिन्स द्याट त्यहाँ पनि खर्च भयो। बुझ्यो है? सो यो पनि डेबिटमा डेबिट आइटम भइदिन्छ। सो 11 नम्बरमा ड्रइङ छ। ड्रइङ भनेको कसलाई थाहा छ? व्हाट इज द मिनिङ अफ ड्रइङ? सौरभ काफले? झिक्नु। भेरी गुड। सो झिक्नु भनेको मतलब के झिक्नु? क्यास झिक्नु। बुझ्यो है? कहिलेकाहीँ चेक पनि झिक्नु भनेर मेन्सन गरिदिन सक्छ। सो चेक झिक्नुको मतलब के हो? क्यास झिक्नु भनेको। सो यो भनेको नि हाम्रो खर्च भइदिन्छ। खर्च कहाँ हुन्छ? डेबिट साइडमा। सो ट्याक्स एन्ड इन्स्योरेन्स। सो यो पनि एकदमै रिलेटेबल नै छ। ट्याक्स र इन्स्योरेन्स पनि डेबिट आइटममा जान्छ। किन जान्छ भने ट्याक्स र इन्स्योरेन्समा पनि हामीले के गर्छ? खर्चै गरेर आउँछौँ। ट्याक्समा ट्याक्स पे गर्नुपर्छ। हामीले कतैबाट ट्याक्स लिन्छौँ त?
लिँदैनौँ नि। सो इन्स्योरेन्समा पनि के गर्नुपर्छ, इन्स्योरेन्स पे गर्नुपर्छ एज अ प्रिमियमको तौरमा, बुझ्यो है। सो दिस इज अल्सो डेबिट आइटम। सो सन्ड्री डेप्टर्स एन्ड सन्ड्री क्रेडिटर्स, सो सबैजनाले दुईजनाले यो दुवै 13 र 14 मा नै सन्ड्रीलाई छोपिदिने हो भने डेप्टर्स र क्रेडिटर्स छ भने यो के केमा जान्छ होला भास्कर Debit उमाकै? and credit. डेबिट एन्ड क्रेडिट, डेप्टर्स Yes, ma'am. क्रेडिटर्स जान्छ क्रेडिटमा। ओके ल, अब यो सन्ड्री भएर फरक मात्र के चाहिँ पार्ने, एउटा सानो मात्र फरक हुन्छ। के चाहिँ फरक हुन्छ भने डेप्टर्स मात्र भन्यो भने एउटा मात्र डेप्टर्स हुन्छ, सन्ड्री डेप्टर्स भन्यो भने एउटा होइन एउटा भन्दा धेरै डेप्टर्स छन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। सो यसले चाहिँ नि सन्ड्री डेप्टर्स भएर चाहिँ नि यो डेबिट कोलममा जाने कि क्रेडिट कोलममा जाने भन्ने कुरालाई चाहिँ नि फरक पार्दैन, सबैजनाले बुझ्यो है। सो यदि क्वेसनमा डेप्टर्स र क्रेडिटर्स छ भने डेबिट र क्रेडिटमै जान्छ, सन्ड्री डेप्टर्स छ भने पनि सन्ड्री क्रेडिटर्स र सन्ड्री डेप्टर्स छ भने पनि त्यो डेबिट र क्रेडिट कोलममै जान्छ। सबैजनाले बुझिरहेछ है यहाँसम्म? 14 नम्बरसम्म कसैलाई केही कन्फ्युजन छ? लास्टमा लोन अन मोर्गेज, लोन अन मोर्गेज भनेको कसैलाई थाहा छ के हो? आमिर खड्का? Yes, ma'am. ओके, लोन अन मोर्गेज केमा पर्छ होला? Loan on के ma'am? Mortgage? तिमीले स्क्रिन देखिरहेको छौ कि छैनौ? Can you tell me the meaning of loan on mortgage? So can anybody? कसैले volunteer नै भन भन। Ma'am, loan on mortgage means ma'am, loan from a bank or financial institution that helps to borrower purchase a home. थोरै मात्र मिल्यो तर कम्प्लिट मिलेन। ओके, म सबैजनालाई सुन है, लोन भन्ने बित्तिकै के छ, लोन भन्ने कुरा बुझिहाल्यौँ है। सो लोन भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ, लायबिलिटी। सो लायबिलिटिज के अन्तर्गत पर्दछ, क्रेडिट अन्तर्गत पर्दछ, राइट? ओके, सो लोन अन मोर्गेज भनेको हामीले लोन निकाल्यौँ के गरेर, धितो राखेर, केही कुरा धितो राखेर हामीले लोन निकाल्यौँ। इट मिन्स द्याट यो पुरै टर्मले केलाई इन्डिकेट गर्यो, लायबिलिटिजलाई। वी आर पेएबल। हामीले कतैबाट लोन लियौँ भने, हामीले केही सामान धितो राखेर लोन लियौँ भने इट मिन्स द्याट वी आर लायबल, वी आर पेएबल, ड्यू भयो हाम्रो। सो यो क्रेडिट आइटममा जान्छ, बुझ्यो है सबैजनाले? सो मिल्छ भने यदि जोसँग बुक छ अथवा बुक नभएको मान्छेले पनि त कपीमा क्वेसनमै लेख्दा हुन्छ है, तिमीलाई एकदमै सजिलो हुन्छ। लेख्दा चाहिँ पेन्सिल युज गर्नु। ओके, सिमिलरली 16 मा छ वेजेस। वेजेस भनेको के हो, ज्याला। ज्याला पनि के हो, खर्चै हो। सो यो पनि डेबिटमा जान्छ। सो स्यालेरिज अल्सो डेबिट आइटम। सो बिल्स पेएबल, सो बिल्स पेएबल भनेको के हो भने अघि बिल्स रिसिएबल थियो भने अहिले बिल्स पेएबल छ। बिल्स रिसिएबल डेबिट आइटम थियो भने बिल्स पेएबल इज क्रेडिट आइटम। वाइ क्रेडिट आइटम? Because it falls under the liabilities. किनभने bills payable, we are payable to somebody, we are payable to some organization. So यसरी बुझ्नु पर्यो है त। ओके, अफिस एक्सपेन्सेस भनेको अफिसको खर्चहरू। यसले यो क्वेसनले नै के इन्डिकेट गरिदिएको छ, एक्सपेन्सेस भनेर इन्डिकेट गरिदिएको छ। इट मिन्स द्याट यसमा खर्च भइरहेको छ। सो इट इज डेबिट आइटम। सो लास्टले इट इज सेल्स। सेल्स भनेको बिक्री गर्नु है त, केही सामान बेच्नु। इट मिन्स द्याट अब यो सेल्स केमा पर्यो सृष्टि खड्का? Ma'am, credit. क्रेडिटमा पर्यो, किनभने हामीले जब सेल्स गर्छौँ, सेल्स गरिसकेपछि हामीले हाम्रो सामान दिएर हामीले के गर्छौँ, हामीले क्यास पाउँछौँ। इन्कम काइन्ड अफ इन्कम टाइपको हामीलाई के आइरहेको छ, राइट? ओके, सो त्यो इन्कम चाहिँ के अन्तर्गत पर्दिन्छ, अब क्रेडिट अन्तर्गत पर्दिन्छ। सो सबैजनाले बुझ्यो है यहाँसम्म? 20 नम्बरसम्म केही कसैलाई कन्फ्युजन छ? इज देयर एनी कन्फ्युजन अप टु दिस 20 आइटम? सोल्युसन अफ दिस 7 नम्बर। सो हामीले यो सोल्युसन अकर्डिङली नै मैले एक्सप्लेन गरेको छु, सबैजनाले एकचोटि हेर यहाँ। ओके, सो सिमिलरली लेट्स गो टु द क्वेसन नम्बर 10। सो मैले क्वेसन नम्बर 10 को चाहिँ यहाँ खाली बक्स बनाएको छैन, यो चाहिँ सिधै मैले गर्न ट्राई गर्दैछु। ओके, सो मैले 7 नम्बर भर्खरै गरेँ। सो आइएम लिभिङ क्वेसन नम्बर 8 एन्ड 9 है त। त्यो 8 एन्ड 9 चाहिँ तिमीहरूले अहिले मलाई असाइनमेन्ट गरेर बुझाउनु पर्ने छ यो क्लास सकिसकेपछि। ओके, सो 10 मा हेर सबैजनाले। ओके, म यो तिमीहरूलाई उनी गर्छु है एकछिन है। Excuse me, ma'am. Yes. Ma'am, त्यो price on purchase भनेको purchase नै हो? फेरि भन त। Price on purchase भनेको ओके, purchase नै हो त? ओके, प्राइस अन पर्चेज भनेको खर्चै हो पर्चेजको लागि। जस्तै फ्राइट भनेको चाहिँ के हो भने ट्रान्सपोर्टेसनमा लाग्ने खर्च, ढुवानी गर्दा लाग्ने खर्च। के ट्रान्सपोर्ट गर्दा लाग्ने खर्चलाई फ्रेट भन्छौँ, त्यसलाई फ्राइट होइन कि फ्रेट भन्छौँ हामी। त्यो फ्रेट अन पर्चेज भनेको सामान किन्दाखेरि लाग्ने खर्च।
ट्रान्सपोर्टेसन खर्च, त्यो भनेको एक्सपेन्सेस नै हो। बुझ्यो है सबैजनाले? ओके, सो सबैजनाले यहाँ हेर्दियौ, हामी क्वेसन नम्बर 10 गर्दैछौँ है त अब। ओके, दिस इज क्वेसन नम्बर 10। सबैजनाले यो सबैजनालाई भिजिबल छ है क्वेसन नम्बर 10? सो म यो पढ्छु है त। ओके, फ्रम द फलोइङ ब्यालेन्सेस टेकन फ्रम द बुक्स अफ M/S Gopal Krishna and Ram Krishna prepare a trial balance as on 31st March 2017. So हामीले ट्रायल ब्यालेन्स बनाउनु पर्ने छ कुन अर्गनाइजेसनको? M/S Gopal Krishna and Ram Krishna अर्गनाइजेसनको। सो हामीले क्वेसनले लेख्दाखेरि ट्रायल ब्यालेन्स अफ दिस अर्गनाइजेसन भनेर लेख्नु पर्यो। सो हामीलाई टाइम पनि दिएको छ, इट मिन्स दैट एज अन 31st March 2017। बुझ्यो है सबैजनाले? ओके, सो अब यहाँनिर चाहिँ नि सबैजनाले यहाँ लिस्टेड वाइजमा हामीलाई क्वेसन दिएको थियो भने यो क्वेसन नम्बर 10 मा चाहिँ नि यतिकै क्वेसनमै अट्याच गरेर दिएको छ, यसमा कन्फ्युज नहुनु। सबैभन्दा फर्स्टमा के छ? स्टक छ। स्टकमा दिएको छ 1-4-2016। इट मिन्स दैट 2016 मा 16 को 4 महिना 1 गतेको दिनमा हामीले चाहिँ नि स्टक राखेको छौं भनेर दिएको। इट मिन्स दैट यो स्टक भनेको ओपनिङ स्टक। यस्तै गरेर सपोज यही क्वेसनमा स्टक भनेर ब्र्याकेटमा 31st-4-2016 भनेको छ भने त्यसलाई हामीले के कन्सिडर गर्नुपर्छ? क्लोजिङ स्टक भनेर कन्सिडर गर्नुपर्छ। सबैजनाले यहाँसम्म बुझिरहेछ है? ओके, दिस इज ओपनिङ स्टक। सो रुपीस 22,000 भन्नु न। ओके, यहाँ सुन है सबैजनाले, यो जुन मेरो कर्सर देखिरहेछ सबैजनाले, यो कर्सरलाई हेर्दियौ है त। यो जुन क्वेसन छ यहाँसम्म क्वेसन छ 31st March 2017 सम्म क्वेसन छ। अब हाम्रो गिभन चाहिँ यहाँदै सुरु भएको छ स्टक दिएर, यहाँ स्टक छ राइट। यो स्टकको ब्र्याकेटमा 1-4-2016 छ। यो भनेको हामीलाई डेट दिएको। याद गर है, मैले यो कुरा तिमीहरूलाई किन फोकस गरेर छु भने हामीले नेक्स्ट जुन टपिक पढ्दैछौँ फाइनल अकाउन्ट भनेर, त्यसमा यो एकदमै इम्पोर्टेन्ट कुरा हो है। यहाँ सुन है, यो ब्र्याकेटभित्र 4 महिना 1 गतेको दिइरहेछ नि त इन्फर्मेसन। सो इट मिन्स दैट जहिले पनि हामी स्टक भनेको जहिले पनि मन्थको अगाडि युज भइरहेछ भने त्यो भनेको ओपनिङ स्टक हुन्छ। र यही क्वेसनमा सपोज 1 को सट्टामा 31st-4-2016 अप्रिल 31st भनेर सपोज 4 मन्थ भनेको अप्रिल जान्छ हैन। अप्रिल 31st भनेको भए चाहिँ हामीले क्लोजिङ स्टक भनेर इन्डिकेट गर्नुपर्ने हुन्छ। बुझ्यो है सबैजनाले? ओके, सो यसको अमाउन्ट छ कसले सोधेको? बुझ्यो है यो कुरा? यो क्वेसन यो स्टक क्लोजिङ स्टक हो कि ओपनिङ स्टक हो भनेर हामीलाई कसरी थाहा हुन्छ भने यो डेटले गर्दा थाहा हुन्छ है त। ओके म्याम, 20 हजुर म्याम मन्थको बिगिनिङमा हुन्छ कि इयरको बिगिनिङमा यो स्टक? मन्थ नै यस्तो हुन्छ, जहिले पनि 1 गते हुन्छ क्या तिम्रो। जस्तै जरुरी छैन कि जनवरी 1st नै हुनुपर्छ, जस्तै अप्रिल 1st पनि भइदिरहेछ नि त। बुझ्यो है? ओके, सो यदि ये 2016 जनवरी 31st भइदिएको भए हामीले के कन्सिडर गर्नु पर्थ्यो? क्लोजिङ स्टक नै कन्सिडर गर्नुपर्ने थियो। एनी प्रब्लम? ओके, सो अमाउन्ट छ 22,000। सो B/R छ, यसको मतलब बिल्स रिसिभेबल हो है। बिल्स रिसिभेबल छ 9,000, बिल्स पेएबल छ 7,000, पर्चेज छ 78,000। सो पर्चेज रिटर्न छ 1,000, सेल्स छ 1,20,000, सेल्स रिटर्न छ 2,626। सो सैलरीज एंड वेजेस छ 5,000, इंश्योरेंस 1,400, डेप्टर 60,000, इंटरेस्ट ऑन कैपिटल छ 1,400, स्टेशनरी छ 2,800, क्रेडिटर्स 37,200, कैरेज रुपीस 1,600, कमिशन क्रेडिट भनेर इन्डिकेट गरेको छ सो 1,600, कैपिटल 35,800, ऑफिस एक्सपेन्सेस 1,600, फर्निचर 2,000, cash 1,000, bank balance 9,500, rent and taxes 22,000, and finally cartage on sales rupees 2,900। यो जुन स्टक देखि कार्टेज अन सेल्स सम्म कसैलाई काई कन्फ्युजन छ यो चाहिँ नि के हुन्छ भन्ने कुरा चाहिँ नि कसैलाई के कन्फ्युजन छ भने तिमीहरु मलाई सोध्न सक्छौ है, नत्र म एक्सप्लेन गर्छु। कसैलाई के कन्फ्युजन छ यहाँसम्म? काईबाट नि क्वेशन आयो नि, इट मिन्स दैट सबैलाई आयो होला हैन त। नम्बर 10 मा चाहिँ यहाँ मैले यसरी राखेको छु, यहाँ हेर है सबैजनाले। ओके, स्टक सिधै ओपनिङ स्टक हो, सो दैट्स व्हाई इट इज द डेबिट आइटम। बिल्स रिसिभेबल डेबिट आइटम्स, बिल्स पेएबल इट्स अ क्रेडिट आइटम। पर्चेज डेबिट हुन्छ भने पर्चेज रिटर्न क्रेडिट हुन्छ। पर्चेज रिटर्नलाई अर्को नामले पनि हामीले चिन्छौँ, के नाम होला?
भास्कर हो मागाई Yes, ma'am. ओके हामीले पर्चेज रिटर्न भनेर हामीले बुझ्यौं राइट ओके पर्चेज रिटर्नको अर्को पनि नाम छ के होला Return inward. रिटर्न इनवर्ड हैन Oh, return outward. आउटवर्ड चाहिँ हो Outward. ओके यदि पर्चेज रिटर्नको ठाउँमा हामीले रिटर्न आउटवर्ड भनेर दिएको छ भने हामीले के बुझ्न पर्यो भने पर्चेज रिटर्न भनेर बुझ्न पर्यो बुझ्यो है यो टर्म जहिले पनि कहिले पनि नबिर्सिनु पर्चेज छ भने पर्चेज छ भने डेबिट आइटम हो र पर्चेज रिटर्न छ भने त्यो क्रेडिट आइटम हो र पर्चेज रिटर्नलाई हामी अर्को नाममा रिटर्न आउटवर्ड पनि भन्छौँ बुझ्यो है सबैजनाले सानो सानो कुरा हो भने नोट डाउन गरेर राख्नु है ओके सिमिलरली सेल्स सो सेल्स भनेको क्रेडिट आइटम हो सेल्स रिटर्न भनेको डेबिट आइटम हो यस्तै गरेर सेल्स रिटर्नलाई पनि हामी अर्को नाममा के भन्छौँ रिटर्न इनवर्ड भनेर भन्छौँ सो कहिलेकाहीँ यस्तै सानो कुरामा एकदम धेरै कन्फ्युजन हुन्छ है त ओके सो स्यालेरिज एन्ड वेजेस यो पनि पुरै खर्च हो सो इट इज डेबिट इन्स्योरेन्स डेप्टर्स यो पनि खर्च हो र यहाँ सुन है सबैजनाले इन्ट्रेस्ट अन क्यापिटल भनेको चाहिँ नि के हो सो यो चाहिँ अलिकति न्युली टर्म छ यो चाहिँ के हो भने क्यापिटल जुन पुँजी हुन्छ त्यो पुँजी जम्मा गरेको हामीले जुन अर्गनाइजेसनभित्र त्यो क्यापिटल जुन एलोकेट गरेर राखेको हुन्छौँ त्यो एलोकेट गरे बापत हामीले ब्याज तिर्नुपर्छ क्या त्यो भनेको चाहिँ प्योर खर्च हो यो क्वेसन नम्बर 10 को नोटमै के भनेर दिएको छ भने त्यहाँनिर इन्ट्रेस्ट अन क्यापिटल इज कन्सिडर एज एन एक्सपेन्डिचर भनेर क्वेसनले नै इन्डिकेट गरिदिएको छ त्यहाँ क्वेसन राम्रोसँग हेर्नु बुक हुनेले र बुक नहुनेले पिडिएफ हेर्नु त्यहाँ पिडिएफमा पनि दिएको छ सबैजनाले सो इन्ट्रेस्ट अन क्यापिटल भनेको खर्च हो सो यो डेबिट अन्त सो यो डेबिट कोलममा पर्दछ बुझ्यो है सबैजनाले ओके सिमिलरली स्टेसनरी भनेको नि खर्च हो क्रेडिट साइडमै क्यारेज भनेको पनि यो पनि काइन्ड अफ अ ढुवानी खर्च हो जस्तै यो ट्रान्सपोर्टेसन खर्चै हो यो क्यारेज इनवर्ड आउटवर्ड जसरी हामीलाई क्यारेज इनवर्ड र आउटवर्ड भनेर एलोकेट गरेर दिएको हुन्छ त्यो दुइटै केमा पर्छ त्यो एक्सपेन्सेस खर्चमा परेर हुन्छ है त ओके सो सिमिलरली कमिसन सो कमिसन भनेको के हो सो कमिसन मात्र दिएको छ भने त्यो खर्च हुन्थ्यो त्यो डाइरेक्ट डेबिट साइडमा जान्थ्यो भने त्यो कमिसनलाई त्यहाँनिर के गरेर इन्क्लुड गरेर दिएको छ नि सीआर इट मिन्स क्रेडिट भनेर इन्डिकेट गरेर दिएको छ सो यो सिधै गएर क्रेडिट आइटममा बस्दिन्छ सो क्यापिटल अफिस एक्सपेन्सेस फर्निचर क्यास ब्याङ्क ब्यालेन्स रिटर्न ट्याक्स ओके रेन्ट एन्ड ट्याक्सेससम्म कसैलाई प्रब्लम छैन राइट बुझ्यो सबैजनाले यहाँसम्म कसैलाई केही कन्फ्युजन छ ओके सो लास्टमा छ एउटा कार्टेज अन सेल्स भनेर छ सो यो कार्टेज अन सेल्स भनेको के हो भनेर भन्दाखेरि यहाँ चाहिँ मैले डेबिट आइटममा राखिदिएको छु यहाँ हेरे बेच्दाखेरि कार्टेज इन्क्लुड गरेको इट मिन्स द्याट कार्टेज भन्ने बित्तिकै चार्जेस मेड भन्ने कुरा चाहिँ बुझ्न पर्यो है त हामीले सो कार्टेज भन्ने बित्तिकै केही कुरामा हामीले चार्जेस इन्क्लुड गर्यौँ सो केही सामान बेच्दाखेरि केही चार्जेस लाग्यो भने त्यो के भयो हाम्रो खर्च भयो यहाँ है तिमीहरू कन्फ्युज नहो है यो कार्टेज अन सेल्समा हामीले कार्टेज अनलाई हटाएर सेल्स मात्रै हामीले गर्यो भने त्यहाँ ठ्याक्कै क्रेडिटमा जान्छ किनभने त्यो काइन्ड अफ इन्कम भयो तर हामीले सेल्स गर्दाखेरि हामीलाई केही चार्ज लाग्यो भने त्यसलाई हामी कार्टेज अन सेल्स भन्छौँ र त्यो भनेको हाम्रो खर्च हो द्याट्स वाइ इट फल्स अन्डर द एक्सपेन्सेस द्याट इट मिन्स इट इज डेबिट आइटम यहाँसम्म बुझ्यो सबैजनाले ओके सो यो टोटलिङ गर्दाखेरि हाम्रो ब्यालेन्स इक्वल आउँदैन सबैजना ध्यान दिएर सुन है यो टोटलिङ गर्दाखेरि हाम्रो ब्यालेन्स इक्वल आउँदैन सो द्याट्स वाइ हाम्रो चाहिँ नि के गर्नुपर्ने हुन्छ भने हामीले सस्पेन्स एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ र सस्पेन्स एकाउन्ट क्रेडिट साइडमा कम हुन्छ त्यो चाहिँ 20,200 ले कम हुन्छ सो यसको टोटलिङ त्यसपछि मात्रै मिल्दिन्छ र अर्को कुरा एकदमै इम्पोर्टेन्ट कुरा के बुझिराख भने तिमीहरूले सस्पेन्स एकाउन्ट क्रिएट गर्दाखेरि सस्पेन्स एकाउन्ट त्यति बेला मात्रै क्रिएट गरिन्छ तिमीहरूले क्रिएट गर्नुपर्छ जब तिमीहरू आफूले जुन ट्रान्जिट जुन आइटमहरुमा तिमीहरू एकदमै कन्फिडेन्ट भएर डेबिट क्रेडिट ल्याइरहेछ नि तिमीहरू एकदमै कन्फिडेन्ट छौ भने मात्र तिमीहरूले सस्पेन्स एकाउन्ट क्रिएट गर्नु नभए नगर्नु बुझ्यो है सबैजनाले ओके सो दिस इज अप टु क्वेसन नम्बर 10 यो क्वेसन नम्बर 10 सम्म छ है त ओके यो प्रब्लम आस्क्ड इन एसएलसी तिमीहरुसँग बुक छ भने बुकमै छ यो क्वेसन मैले तिम्रै बुकबाटै खिचेर यहाँ हाल्दिएको हो